ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुनुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। अथ 10औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भएर सुन। शिवजीको यात्रा नित्य चलिरहेको थियो। मैले तिमीलाई 26औं पीठ उत्पत्ति सम्बन्धमा वर्णन गरेँ। अब बाँकी पीठहरूको उत्पत्तिका बारेमा पनि वर्णन गर्दछु। ध्यान मन दिएर सुन। श्री महादेवको यात्राका क्रममा सतीदेवीका अङ्गपतनको क्रम पनि चलिरह्यो। यस क्रममा फेरि शिवजी राजगृहमा जाँदा दायाँ कुनो पतन भयो। यस स्थानमा राजगृहीपीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई तपस्या गरे। ईश्वरी वायुको तपस्याबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। वायुले जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकु भनी वरदान मागे। ईश्वरीले वायुलाई समेत तथास्तु भनी वरदान दिनुभयो। फेरि महापन्थमा पुगेपछि देब्रे कुहनु पतन भयो। यहाँ महापन्थपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा अप्सराहरू आई नाचगान सहित तपस्या गरे। ईश्वरी प्रसन्न भई अप्सराहरूलाई वरदान ल्याऊ भन्नुभयो। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भने वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि कोल्हापुरमा आइपुगेपछि सतीदेवीको उदरपतन भयो। यसले गर्दा कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी मसानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गरुड आई रत्नादि फलफुलहरू चढाई पूजा गरे। ईश्वरी यसबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ईश्वरीसँग गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि एकापुरमा पुगेपछि दाहिने घुँडो पतन भयो। यसले एकापुर पीठ साध्वक्षी देवी सकुम्पा योगिनी उन्मक्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। शिलाहरूले वरदान माग्दै भने, हे ईश्वरी, हामीलाई देवताको भावना गरी मनुष्यले पूजा गर्दा हामीमा भावानुसारका देवताहरूको वास होस्। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि ओमकारेश्वरमा पुगेपछि माथिल्लो ओठ पतन भयो। यसले गर्दा त्यहाँ ओमकारपीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। यस मौकामा कल्पवृक्षले चिताएको वस्तु फलाउन सकु भनी वर मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुगेपछि सतीदेवीको कलेजो पतन भयो। त्यहाँ जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा तुलसी कुशाई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकका जनताले हामीलाई मानुन् र पूजाहरूमा हाम्रो प्रयोग गरून् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उज्जैनमा पुग्दा सतीदेवीको रगतको डल्लो पतन भयो। यसका प्रभावले उज्जैन पीठ महाकाली देवी लालतजिहा योगिनी जङ्केश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। यस तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकु भनी वर मागे। ईश्वरीले तथास्तु भनी हिमालय पर्वतको इच्छा अनुसार वरदान दिनुभयो। फेरि चरित्रपुरमा पुग्दा सतीदेवीको दाहिने करङ पतन भयो। यस प्रभावबाट चरित्रपुर पीठ सुवर्णेश्वरी देवी चित्रवर्णा योगिनी काव्येश्वरी महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा योगिनी गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भई योगिनी गणलाई वरदान दिनुभयो र योगिनी गणहरूले हामीलाई स्मरण गरी सम्पन्न गरेको यज्ञ सिद्ध होस् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि अङ्गपतनका क्रममा छिरिकापुरमा गई सतीदेवीको बाँकी भुडी पतन भयो। यहाँ छिरिकापुर पीठ युगाध्यादेवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो।
त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। त्यस सुअवसरमा मातृकागणले आफ्ना स्थानको मालिक हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। त्यसैले हस्तिनापुर पीठ चण्डेश्वरी देवी, पुटराक्षी योगिनी, सुमुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। यस तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। सुदर्शन चक्रले पनि शत्रुहरूको संहारकर्ता हुन पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सतीदेवीको अङ्ग पतन हुँदै जाँदा उड्डयन जगन्नाथपुरीमा पुगेपछि नाभि स्थान पतन भयो। यसरी नाभि स्थान पतन भएपछि त्यहाँ उड्डयन पीठ विमला देवी, पिङ्गलाक्षी योगिनी, पातालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फलफुल चढाई कुदी खेली पूजा गरे। ईश्वरी हनुमानको पूजाबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकु भनी वर मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। फेरि प्रयागमा गई फोक्सो पतन भयो। यसै कारण प्रयागपीठ सुन्दरी देवी, सिंह प्रजङ्गा योगिनी, महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा विष्णुका 10 अवतार आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र 10 अवतारले सत्य, त्रेता, द्वापर, कली चारै युगमा दैत्य संहार गर्न सकौँ भनी वरदान मागे। ईश्वरीले विष्णुका 10 अवतारलाई पनि तथास्तु भनी वरदान दिनुभयो। फेरि श्री महादेव यात्रा गर्दै रहने क्रममा विश्वमा गई सतीदेवीको मृगौला पतन भयो। त्यसको प्रभावले विश्वपीठ झङ्केश्वरी देवी, झङ्काली योगिनी, कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई चित्र विचित्रका देवालयहरू बनाई तपस्या गरे। विश्वकर्माको तपस्याबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र विश्वकर्माले मेरो कीर्ति सत्य, त्रेता, द्वापर, कली चारै युगमा स्थिर होस् भनी वर मागे। ईश्वरीले विश्वकर्मालाई तथास्तु भनी वरदान दिनुभयो। फेरि मायापुर हरिद्वारमा गई फियो पतन भयो। त्यस स्थानमा मायापुर पीठ मायादेवी, चञ्चला योगिनी, तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा 64 शिवलिङ्ग आई जप ध्यान आदिले सभक्ति पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। 64 लिङ्गले स्वयम्भू ज्योतिर्लिङ्ग हुन सकौँ भनी वर मागेपछि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। यस्तै प्रकारले मल्लगिरी श्रीशैलमा गई बायाँ कुम पतन भयो। यसका प्रभावले मल्लगिरी पीठ मालिका देवी, कोकुरा योगिनी, उत्पन्नेश्वर मल्लिकार्जुन महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी तिनका सेवाबाट प्रसन्न भई वरदान माग भन्नुभयो र भूत प्रेत पिशाचले सधैँ तपाईँका नजिकमा बस्न पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि यसै सिलसिलामा मलयागिरीमा गई आसन पतन भयो। त्यसले त्यहाँ मलयागिरी पीठ वज्रेश्वरी देवी, कोमला योगिनी, जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकु भनी वरदान माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि सेनामा गई सतीदेवीको मुकुट पतन भयो। त्यसका प्रभावले सेनापीठ उमादेवी, अष्टवक्रा योगिनी, कागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा आदित्यादि नवग्रहले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र आदित्यादि नवग्रहले हानि लाभको अधिकार पाऊँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। एवं प्रकारले फेरि मेरुगिरीमा गई सूची स्थान पतन भयो। त्यस स्थानमा मेरुगिरी पीठ पूर्णादेवी, कपालिनी योगिनी, जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा सप्तनाग आई हीरा मोती मणिमाणिक्य नाना रत्नहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महेन्द्राचल पुगेपछि दाहिने तिग्रो पतन भयो। त्यसले गर्दा महेन्द्रपीठ इन्द्राक्षी देवी, ऊर्ध्वगामिनी योगिनी, तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकमा मेरो पूजा गरी सम्मान गरून् भनी माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि बानरपुरमा गई सतीदेवीको बायाँ तिग्रो पतन भयो। त्यसका प्रभावले बानरपुर पीठ कामेश्वरी देवी, मेरुण्डा योगिनी, वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गर्नाले ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। त्यसपछि कमल आदि फुलले पूजाकालमा हामी प्रशस्त हुन सकौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुरमा गई गर्भस्थान पतन भयो। त्यहाँ हिरण्यपुर पीठ नवतरेश्वरी देवी, त्रिपुरेन्द्र योगिनी, नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य भूमिमा सरस्वती आई अनेक स्तुति गर्दा ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र सरस्वतीले जीवात्मा जति छन् तिनका बोलीमा मेरो बास होस् भनी माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। त्यस स्थानमा लक्ष्मीपुर पीठ कमलाक्षी देवी, दिगम्बरा योगिनी, त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि अष्टसिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टसिद्धिले हामी अमर हुन पाऊँ भनी वरदान मागेकाले ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उद्धान
उमेशपुरमा पुगेपछि सतीदेवीको नितम्बसहित मेरुदण्डको तल्लो भाग पतन भयो। त्यस स्थानमा उद्यानपीठ, त्रिपुर सुन्दरी देवी, सुशङ्कोदरी योगिनी, भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस आनन्द भूमिमा मेघ आई मानसिक उपचारले पूजा गर्नाले ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभएपछि मेघले संसारलाई जलदान दिई उद्धार गर्न सकु भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। एवं प्रकारले अङ्गपतन हुँदै गर्दा छाया छत्रमा पुगेपछि सतीदेवीको शरीर शेष रहेका सम्पूर्ण अङ्गहरू पतन भए। त्यसरी समस्त अङ्गहरू पतन भएको त्यस स्थानमा छाया छत्रपीठ, छत्रेश्वरी देवी, सुसुकोदरा योगिनी, पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टभैरवाई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। त्यस पूजाबाट ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो र अष्टभैरवले मातृकागणका अधिपति हुन पाऊँ भनी वर मागेपछि ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति हुँदै गयो। यी सबै पीठको सङ्ख्या 7.5 कोटी 7,50,00,000 रहेको छ। त्यसमध्ये 500 पीठको मात्र दर्शन गरे पनि इच्छा सिद्धि हुन्छ र सम्पूर्ण पापनाश हुन्छ। तर तीमध्ये 51 पीठहरू प्रमुख मानिन्छन्। मनुष्य भएर जन्म भई 51 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले आज्ञा गर्नुभएको छ। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां पीठोत्पत्ति नाम 10मोऽध्याय। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै महादेवायेति समर्पयेतत्।